नमस्कार, म मदन खाती। कार्यक्रम वयम राष्ट्रिय जागरियाममा स्वागत छ। आजको कार्यक्रममा यहाँहरू समक्ष बिना कुनै विलम्ब सर्वप्रथम यो रिपोर्ट प्रस्तुत गर्दछौँ। त्यसपछि हामी क्रमशः अन्य रिपोर्टहरू र विश्लेषणसहित उपस्थित हुनेछौँ। सर्वप्रथम काठमाडौँमै जुन क्रिया चाहिँ प्रतीक्षालयमा बसेर गरिराखेको यो दृश्य यहाँहरू समक्ष प्रस्तुत गरिसकेपछि बाँकी प्रसङ्ग हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। सुरुमा यो रिपोर्ट। यी हुन् मुगुका जङ्गबुढा। उनी राजधानीको वनस्थली स्थित ढुङ्गेधारा प्रतीक्षालयमा निकै पीडादायी अवस्थामा बसिरहेका छन्। बुढा रहरले भने उक्त स्थानमा बसेका होइनन्। आमाको काजक्रिया गर्नका लागि बुढा पछिल्ला 9 दिन यता यही स्थानमा बसिरहेका छन्। गत जेठ 16 गते उनकी आमाको मुगुमै मृत्यु भयो। लकडाउनको कारण उनी आफ्नो घर मुगु जान सकेनन् र खुल्ला स्थानमै उनी क्रिया बस्न बाध्य भए। घाम लाग्दा गर्मी र पानी पर्दा भिज्ने समस्याबाट त उनी पीडित छँदैछन्। गाडीको आवाजले झनै सुत्न सक्दैनन्। त्यस्तै खुल्ला स्थानमा लामखुट्टेले पनि उत्तिकै सताउने गरेको छ। उनीसँग रातको समयमा सुत्न कोही साथी पनि हुँदैनन्। तैपनि आफ्नो कर्तव्यबाट उनी भाग्न सकेनन्। अब के गर्ने त, अब 13 दिन हाम्रो अब हिन्दू संस्कार अनुसार 13 दिनको क्रिया गर्ने आमा बाबुको लागि 13 दिन हामीले भक्त काट्नु पर्थ्यो। म त्यो काट्नुको लागि म चाहिँ यहाँ बाध्य भएर अब चाहिँ बस्नुपर्ने भयो। उनी यति बेला दोहोरो पीडामा छन्। एकातिर निकै कष्टकर अवस्थामा आफ्नो आमाको काजक्रिया गरिरहेका छन् भने अर्कातिर श्रीमतीको मृगौलाको डायलिसिस गराउनु पर्नेछ। 6 वर्ष अगाडि श्रीमती जनादेवी बुढाको उपचारका लागि राजधानी आएका उनी मजदुरी गर्दै जीवन गुजारा गर्छन्। जनादेवीको मृगौला हप्तामा 3 पटक डायलिसिस गराउनु पर्छ, जसको खर्च जुटाउन पनि उनलाई निकै कठिन भइरहेको छ। उनको डायलिसिसकै कारण शरीरमा अस्वाभाविक मांसपेशी बढिरहेको छ। उनी आफ्नो पीडा यसरी सुनाउँछिन्। अहिले त अन्तिम जीवन भइरहेछ। अब ट्रान्सप्लान्ट पछि लागौँ भनेपछि पैसा छैन। अब ट्रान्सप्लान्ट पनि 2 चोटि चेक गरायो, पैसा पुगेन र आधा चेक गरायो, त्यही छोड्यौँ। अहिले त औषधि खाने पैसा पनि छैन। स्थानीयको सहयोगमा अहिले बुढाले काजक्रिया जारी राखेको बताएका छन्। धार्मिक आस्थाका आधारमा पितृ उद्धारका कार्य गर्ने ठाउँको अभावले यसरी खुल्ला स्थानमा बस्नु पीडादायी अवस्था हो। आर्थिक अवस्था कमजोर भएकै कारण खुल्ला स्थानमा क्रिया बस्नुपर्ने अवस्था निकै पीडादायी छ। धर्म र संस्कृतिको नाममा निकै राजनीति भए पनि आफ्नो धर्म र संस्कृति अनि परम्परालाई निरन्तरता दिनको लागि चाहिने सार्वजनिक पूर्वाधारमा हामी निकै कमजोर रहेको यसले पनि उजागर गर्छ। त्यसकारण धर्म, परम्परा र संस्कृतिलाई सम्मान गर्नेले यतातिर पनि ध्यान दिने कि। क्यामेरामा कुमार मानन्दरका साथ ऋषि खतिवडा, काठमाडौँ। दर्शकवृन्द, धर्मको नाममा, संस्कृतिको नाममा, परम्पराको नाममा निकै पिचिलो राजनीति नेपालमा पनि हुने गरेको छ र त्यसकै आधारमा पनि आम नागरिकहरूले त्यो भोट पनि दिइराखेको अवस्था छ। तर राजनैतिक नेतृत्व वा राजनैतिक नेतृत्वको मात्र यसमा प्रसङ्ग रहेन। त्यसको साथसाथमा धर्मलाई नै आधार बनाएर खडा गरिएका विभिन्न सङ्घ सङ्गठनहरूले पनि यस्तो प्रकारको स्थितिमा चाहिँ कसरी त्यो काजक्रिया अथवा हिन्दू धर्मअनुसार गरिने जुन परम्पराहरूलाई, संस्कृतिहरू छ त्यसलाई चाहिँ अगाडि बढाउने गर्दाखेरि चाहिँ त्यो पूर्वाधार निर्माणमा पनि ध्यान दियो भने आगामी दिनहरूमा पनि यो प्रकारको दृश्य चाहिँ नदेखिने सम्भावना पनि रहन्छ। त्यसकारणले गर्दाखेरि त्यतातर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ। अब यहाँहरूलाई हामी कार्यक्रमको नियमित प्रसङ्गतर्फ नै केन्द्रित गराउन चाहन्छौँ। हामीले कार्यक्रममा लगातार राष्ट्रियता, राष्ट्र, देशभक्तिसँग जोडिएर खबरहरू सम्प्रेषण गरिराखेका छौँ र त्यसको साथसाथमा हामी आम नागरिकहरूका समस्या पनि यस कार्यक्रम मार्फत उठाइराखेका छौँ। तर अहिले चाहिँ हामी मिडियामै देखिने विभिन्न गतिविधिहरूलाई निहालेर त्यसलाई नै केन्द्रमा राखेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। मुलुकमा सञ्चालित सञ्चार माध्यम राष्ट्रियता अभिव्यक्त गर्ने मुख हुन्। राष्ट्रिय एकताका माध्यम हुन्। सञ्चारमा जनता जोडेर राष्ट्रियता सबल बनाउन सक्ने सामर्थ्य हुन्छ। सञ्चारको सूत्रले सारा देशवासीलाई जोड्छ। जनताको सुख दुःख बोल्ने माध्यम नै सञ्चार माध्यम हुन्। देश हर्षित भएको पनि बताउने यिनै हुन्। देश दुख्ता पनि सुनाउने यिनै हुन्। राष्ट्रियता उँचो बनाउन जनता जगाउने पनि राष्ट्रिय सञ्चार माध्यम हुन्। आज देशमा कोरोनाको महामारीले देश दुखेको अवस्था सञ्चारले जानकारीमा ल्याएका छन्। मुलुकको माटो दुख्ने गरी भएको सीमा अतिक्रमण रोक्न पनि यिनैले सचेत गराएका छन्। राष्ट्रिय सञ्चार माध्यमले जनतामा राष्ट्रियता जगाउने र देशको मौलिकता, परिचय तथा प्रतिष्ठा जोगाउने
सवालमा प्रथम प्राथमिकता दिनु आवश्यक छ। हरेक सञ्चार माध्यममा यति बेला राष्ट्रियता मुखरित हुनुपर्ने महसुस गरिएको छ। यो सञ्चार क्षेत्रको दायित्व पनि हो र सञ्चारकर्मीको कर्तव्य पनि हो। राष्ट्रियता प्रकट गर्न नेपालीको आफ्नै शब्द यथेष्ट छन्, आफ्नै वाक्य बनोट छ। विदेशी भाषा शैलीको ढाँचाको साँचो भई बुई चढेर बोल्नु पर्ने कुनै बाध्यता छैन। नेपाली वीरत्व बोल्ने उच्च भाषा शैली छ। उताको भाषामा पो क्या बात भन्ने सोच पलायनता हो। भावना र सिर्जना दिने हो भने नेपाली भाषा संस्कृतकै नजिक छ। विदेशीले समेत प्रशंसा गरिएको महाकाव्य काव्य नेपाली भाषामै रचिएको छ। जसरी देश सर्वप्राचीन र आजीवन अपराधीन छ, यो प्रतिबिम्बित गर्ने ओजस्वी वाणी छ। यिनै तेजका साथ नेपाली सञ्चार जगत चल्नु छ। राष्ट्रले गौरव गर्ने सन्देश प्रसार तथा प्रकाश गर्नु छ। आज मुलुकमा सीमा सवाल चोटिलो बनेका बेला राष्ट्रिय सञ्चारको धार यतैतिर प्रवाहित हुनु छ। तर विदेशीको तौर तरिका टिपेर होइन, ओठे जवाफ गरेर पनि होइन, सञ्चारको स्वभाव धर्म मान्यता र संहिता बिर्सेर पनि होइन। उच्च सुझबुझका साथ शालीन भाषा शैलीमा तथ्य प्रमाण प्रस्तुत गर्दा त्यसमा बडो तागत हुन्छ। तर्क बलियो भएमा नचिच्याए पनि प्रस्तुति चोटिलो हुन्छ। यो नेपाली सभ्यताको द्योतक हो। यो शैलीमा नेपाली राष्ट्रियताको शान सबैका सामु प्रस्तुत गर्नु छ। देश दुखिरहेका बेला पत्तो नै नपाए झैँ गरी आफ्नै सुरमा चल्नु सञ्चारको दायित्वभन्दा पर हुन्छ, विचार गर्नु छ। कसैको नक्कल नगरी पराईको पछि नलागी सो संस्कृति झल्किने सामग्री प्रस्तुत गर्नु राष्ट्रियता हो। पुग्ने मात्रामा हाम्रा आफ्नै गीत सङ्गीतहरू छन्। जतिखेर पनि विदेशी गीत सङ्गीत सुनाउन देखाउन पर्ने आवश्यकता छैन। आफ्नै छन्दमा बनेका चलचित्रहरू छन्। मनोरञ्जनका नेपाली उत्पादन आउँदा मन मार्ने तर विदेशी नक्कलका प्रसारमा हुरुक्कै हुने चालले पनि हाम्रो युवा पुस्ता पुर्खाको त्याग नबुझ्ने बन्न पुग्छ कि भन्ने चिन्ता बढ्दैछ। नेपाली भूमिमा जन्मेका नाचगान नाटकहरू छन्। जात्रा पर्वका लावा लस्करहरू छन्। आञ्चलिकता झल्किने पहिरनका झाँकीहरू छन्। अनेक चाल चलन चाडपर्वहरू छन्। यी पो राष्ट्रियताका आधार हुन्, देश जोड्ने सूत्र हुन्। नेपाली जनताले युगौँदेखि जोगाएका सामग्रीहरू छन्। यिनले नै हाम्रो संस्कृति इतिहास बोल्छन्। देशमा पर्यटनको ढोका खोल्छन्। जनता बीचको एकताको सूत्र यिनीहरूले नै बलियो बनाउँछन्। यही देशमा बसेर देशोन्नतिका लागि मरिमेट्ने मानिसहरू छन्। यिनका योगदान राष्ट्रिय सञ्चार माध्यममा समेटिनु छ। विदेशीले बनाइदिएको पहिचान बोकी हिँड्ने भन्दा स्वदेशमै पसिना बगाउनेको प्रतिष्ठा गर्न जान्नु परेको छ। यस्ता व्यक्तित्व पो राष्ट्रियताका प्रेरणा स्रोत। मेची महाकालीको भूमिमा अनेक भूस्वरूप प्रकृति स्रोत साधन वन उपवनहरू छन्। यिनको काखमा बसेका अनेक बस्ती र बेग्लै भाषा संस्कृतिमा रमाएका नेपालीहरू एकै ठाउँमा मिलेर बसेका छन्। सांस्कृतिक समन्वयले राष्ट्रियता बनेको हो। यो देखाउनु, यिनको शब्द सजाउनु पो नेपाली राष्ट्रिय सञ्चार। लिम्पियाधुरा लिपुले कालापानी कञ्चनजङ्घाको भूगोल र भूभागबारे जान्नु जनाउनु पो राष्ट्रियताको अभिवृद्धि। मुलुकको माटालाई माया गर्ने, यसैलाई सजाउने बचाउने दिशामा सञ्चारले निरन्तर सन्देश दिँदा भूमि पनि जोगिनेछ। नेपाली बीचको एकता पनि अक्षुण्ण रहनेछ। भूमि वीरताले पनि बचाउँछ। जनताको एकता भने राष्ट्रिय भावनाले जोडिरहन्छ। सञ्चारले यो अहम भूमिका निर्वाह गर्नु आवश्यक छ। दर्शकवृन्द, सञ्चार माध्यमदेखि लिएर जसरी पछिल्लो समय राजनैतिक वृत्त र सबैले राष्ट्र र राष्ट्रियताको पक्षमा मुखर रूपमा अभिव्यक्त भइराखेको सन्दर्भमा केही सांसदहरूकै कुरा गरौँ वा देशभित्रै पनि बुद्धिजीवीहरूले पनि पछिल्लो समय देशको विरुद्धमै गएर राष्ट्रिय अखण्डतामै आँच पुग्ने खालका टीका टिप्पणी पनि हुने गरेका छ। केही समय अगाडि मात्र गोर्खापत्रमै प्रकाशित एउटा आलेखमा बारम्बार, खास गरी त्यो चाहिँ लिम्पियाधुराको कुरा होस् वा लिपुलेको कुरा होस् वा कालापानीको कुरा होस्, त्यसमा पनि प्रतिकूल असर पर्ने तरिकाले सरकारको मुखपत्रबाट पनि त्यो प्रकाशित भइराखेको अवस्था छ। त्यसकारणले गर्दाखेरि सञ्चार माध्यम आफैले पनि यो विषम परिस्थितिमा र आजको दिनमा जसरी
राष्ट्र जागिराखेको सन्दर्भमा चाहिँ राष्ट्रलाई थप जागृत गर्नको लागि सूचना सम्प्रेषणलाई त्यस्ता हारबाट पनि अगाडि बढाउनु पर्ने देखिन्छ। अब फेरि यहाँहरूलाई हामी सीमा अतिक्रमण सन्दर्भमै तयार पारेको एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। झापा स्थित संवाददाता शम्भु दाहालले तयार पार्नुभएको यो रिपोर्टले यहाँहरूलाई झापामा कसरी भारतीयहरूले नेपाली भूमि अतिक्रमण गरेका छन् र बेलुका सुत्दाखेरि नेपालमा र बिहान उठ्दाखेरि चाहिँ भारतमा हुनुपर्ने स्थिति कसरी निर्माण भयो त्यो विषयलाई समेटेर तयार पारिएको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। भारतले नेपालका 23 जिल्ला स्थित 71 स्थानमा हाम्रो भूमि अतिक्रमण गरेको छ। त्यसै मध्येको एक जिल्ला हो झापा। भारतसँग सीमा जोडिएको झापाको 144.2 किलोमिटर सीमा क्षेत्रको विभिन्न स्थानमा झण्डै 1700 हेक्टर नेपाली भूभाग भारतले अतिक्रमण गरेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबी को आडमा नेपाली भूमिमाथि भारतीयको हैकम चलिरहेको छ। पूर्वी सिमाना मेची नदीको विभिन्न 8 तटीय क्षेत्र, मेचीपारीको गाउँ कचन कबलको पाठामारी, साबिक महेशपुरमा भारतले नेपाली भूमि अतिक्रमण गरेको हो। 2052 साल अघि नेपालमा नै रहेको कचन कबल गाउँपालिकाको पाठामारी क्षेत्रमा करिब 20 घर, मेचीपारीको सन्थाल बस्तीको 7 घर, मेची नगर स्थित भान्सा खोलाका 11 घर अहिले भारतमा पारिएको छ। 104 र 105 नम्बर सीमा पिल्लरले घेरिएको मेचीपारीको सन्थाल बस्तीका केही परिवार पनि हाल भारतीय भूमिमै परेका छन्। भारतमा ब्रिटिस शासन भएको बेला नेपाल भारत बीच भएको सुगौली सन्धि बमोजिम दुवै देशको सीमा जङ्गे पिलरले छुट्याइएको थियो। जङ्गे पिलरलाई सीमा पिलर भनेर सीमावर्ती आसपासका क्षेत्रमा वर्षौंदेखि नेपाली बसोबास गर्दै आइरहेका थिए। पूर्वको सिमाना मेची नदीको बहाव परिवर्तन र बाढीका कारण सीमा स्तम्भ बगाउँदा भारतले 2043 सालतिर सीमा मिच्न सुरु गरेको पाइएको छ। 2052 सालमा आफूले भोग चलन गर्दै आएको नेपाली भूमिको धनी पूर्जा बनाउन खोज्दा पुरै भूमि भारततर्फ परेपछि झापावासी समस्यामा परेका छन्। चन्द्रगढी हाई स्कुलको जमिन पर्छ होइन, त्यहाँ पनि 20-25 बिघा एरिया देखियो। त्यसपछि तर भद्रपुर हाई स्कुल अगाडिपट्टिको लगभग 50-60 बिघा एरिया पर्छ। त्यसपछि सिधै तल गएर पाठामारीमा गएर लगभग त्यति नै पर्छ। अनि पृथ्वीनगरको पनि चियाबारी नै गरेको भूभाग चाहिँ चिया खेती गरेर नेपालीहरूले चिया खेती गरेर आफ्नो नक्सामा धनी पूर्जा राखेर चिया खेती गरेर ठाउँ त्यो पनि इन्डियातिरको नक्सा लिएर गइसकेपछि चाहिँ र आएर कोरोबारीमा एकचोटि लगभग 40 हेक्टर भइरहेको छ। त्यो गर्दाखेरि लगभग झापामै 1700-1800 हेक्टर जमिन चाहिँ अतिक्रमित भयो भन्ने कुरा आयो। अनि अर्को चाहिँ 10 गजा छुट्टिएर 10 गजामा पनि खेती गरेर देखियो, 10 गजामै घर बनाएर बसेका पनि देखियो, 10 गजाको अतिक्रमण 10 गजामा छुट्टिएर। त्यसो त कोरोना भाइरस संक्रमण रोकथाम उपचार समन्वय तथा अनुगमन समिति झापाले भारतसँग जोडिएका सीमावर्ती स्थानका सुरक्षा चौकीहरूको अनुगमन गरी तयार गरेको प्रतिवेदनमा समेत भारतले नेपाली भूमि अतिक्रमण गरेको उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार झापा गाउँपालिका 1 मा रहेको स्यालमारामा भारतले 20 बिघा नेपाली भूमि अतिक्रमण गरेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले पनि 10 गजा भन्दा 50 मिटर भित्रसम्म घुसेर नेपाली भूमि कब्जा गरेको पाइएको छ। यद्यपि प्रदेश सरकार भने वैज्ञानिक रूपमा सीमा व्यवस्थापन गर्नुपर्ने बताउँछ। नेपाल र भारतको सीमा जसरी धेरैपल्ट विवादमा मुछिएको, धेरैपल्ट सीमा मिचिएका कुराहरू, धेरैपल्ट मान्छे मारिएका घटनाहरू भएका छन्। यी कुरालाई अहिले लिपुलेख लगायतका कुराहरू उठिरहेको बेला, अहिले कोरोनाको कारणले सीमालाई व्यवस्थित गर्ने कुरा उठिरहेको बेला नेपाल सरकारले पनि पहल गर्दैछ। नीति कार्यक्रम हिजो आएको छ र भारत सरकार र नेपाल सरकारको बिचमा एउटा सहमति भएर अहिलेको दुनियाँमा सीमा मिचिरहने कुरा न्यायोचित हुँदैन। त्यसो हुँदाखेरि द्विपक्षीय सहमतिका आधारमा सीमाको वैज्ञानिक व्यवस्थापन भएर कुन प्रकृतिको सीमा सुरक्षा गर्ने हो त्यसमा द्विपक्षीय चाहिँ कुरा भएर टुङ्गिनुपर्छ भन्ने भनाइ मात्र राख्छौँ। पटक पटक
भारतीयले दादागिरी शैलीमा वर्षौंदेखि नेपाली भूमि कब्जा गरिरहँदा पनि स्थानीय प्रशासन र सरकारले खासै चासो दिएको छैन। हुन त नेपालतर्फ 10 गजा क्षेत्रको सुरक्षा प्रभावकारी नभएकाले सीमामा भारतीयको दबदबा वर्षौंदेखि छ। त्यसकारण अब नेपालले लिपुलेक, कालापानी र लिम्पियाधुरा मात्र होइन कि भारतबाट अतिक्रमण भएको सबै भूमि फिर्ता ल्याउनु आवश्यक छ। दर्शकवृन्द, एकातर्फ भारतले नेपाली भूमि मिचिराखेको छ, त्यो लिपुलेक, लिम्पियाधुरा र कालापानीमा मात्र होइन, सुस्तादेखि लिएर यी दुई क्षेत्र पनि जोड्यो भने 71 स्थानमा चाहिँ नेपाली भूमि आजको दिनमा पनि मिचिएको अवस्था छ। यद्यपि सरकारले कालापानीको सन्दर्भमा त त्यो ल्याउनको लागि पहल गरिराखेको छ, तर अन्य स्थानमा पनि भारतीय अतिक्रमण चाहिँ त्यो बढ्दो नै रहेको छ। त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भ पनि पछिल्लो समय आम चासोको विषय बनिराखेको छ। यसको साथसाथमा पछिल्लो समय मधेस केन्द्रित दलले प्रस्तुत गरेको संशोधन प्रस्ताव, नेपाली कङ्ग्रेसका मधेसबाट प्रतिनिधित्व गर्ने दलहरूले प्रस्तुत गरिराखेको संशोधनको प्रस्ताव पनि आम चासोको विषय बनिराखेको छ। र त्यसको साथसाथमा फेरि नेपालको राजनीतिमा भाषाको विषय, नागरिकताको विषय, हाम्रो समावेशीको विषय र सङ्घीयताकै आजको दिनमा जसरी अभ्यास भइराखेको छ त्यो आफै पनि यसमा पनि बहस चलिराखेको छ। र यसै विषयमा केन्द्रित रहेर संवाद गर्नको लागि यति बेला हामीसँग राजनैतिक विश्लेषक लालबाबु यादव हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लालबाबुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। अहिले अब पछिल्लो समय निकै चर्चामा पनि रहेको, आम नागरिकले चासोको साथ हेरिराखेको, बहस र विवाद पनि भइराखेको यो संसदमा प्रयोग गरिने भाषाको सन्दर्भमा र त्यसमा पनि मुख्य गरी हिन्दी भाषाको विषयलाई लिएर जसरी टिका टिप्पणी भइराखेको छ, यहाँ आफैले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ, यहाँबाट संवादको सुरुवात गरौँ। पहिला त मलाई बोलाउनु भएकोमा र मलाई मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, म यो दुईटा कुराहरू भन्न चाहन्छु यो यसमा प्रवेश हुनुभन्दा पहिला यो तपाईहरु यहाँहरूले टिभीमा बोलाउनुहुन्थ्यो, म लेख पनि लेख्थेँ, कुरा गर्थेँ। जुन बेला म यही कुराहरू गर्दाखेरि मलाई मधेस विरोधी, मलाई पहाडियाहरूको चाहिँ के फलानो, मलाई चाहिँ मार्ने सबै धम्कीहरू आयो। मैले केही पनि बोलिनँ। म आज पनि उहाँहरूलाई गाली गर्दिनँ, उहाँहरूलाई सम्मानै गर्छु। तर भयो के भने म जुन कुरा लेखिरहेको थिएँ, बोलिरहेको थिएँ, त्यो कुरामा आज सबै मधेसका पनि, मधेसका राजनीतिक दलहरूले पनि, यहाँले मधेसको भन्नुहुन्छ, उहाँले आफूलाई मधेसको होइन मेरो राष्ट्रिय दल हो, आजै राजेन्द्र महतो भएको छ, त्यो उहाँहरूले लिइराख्नु भएको छ। र त्यति मात्र होइन, जब म चाहिँ मधेसमा बोल्न जान्छु, म हरेक ठाउँमा बोल्न जान्छु, हिमाल पहाड तराईमा, त्यहाँ बोल्न जाँदाखेरि चाहिँ अहिले पहिला त गाली गर्नुहुन्थ्यो, पहिला त के भन्नुहुन्छ, अहिले तपाईँलाई देखेपछि त आनन्द लाग्छ, अहिले तपाईँकै कुरा सबै कुराहरू चाहिँ यसो धेरै जसो भइरहेछ भन्ने भन्दाखेरि मलाई एउटा गर्व के भयो भने म एउटा नेपालको नागरिक हुँ र दाजुभाइ दिदी बहिनीहरूलाई मैले चाहिँ एउटा राम्रै कुराहरू गरेको छु। र दोस्रो कुरा मैले यहाँ निवेदन गर्न के चाहन्छु भने म नेपाल र नेपालीको हितमा कुनै पार्टीसँग संलग्न भएर म त्यसमा चाहिँ के अरे त्यसको चाहिँ मैले त्यसको के भन्छन् त्यसमा म एग्रिमेन्ट गर्न चाहन्छु। म चाहिँ नेपाल र नेपालीको हितमा भन्नको लागि म जोसँग पनि मिल्छु, तर यसमा म कसैसँग सम्झौता गर्छु। उदाहरणको लागि काङ्ग्रेस होस्, एमाले होस्, चाहे कोही पनि पार्टी हो, उहाँहरूले चाहिँ कुराहरू राख्दाखेरि म आफ्नो कुराहरू कहिले पनि छोडिनँ, किन मेरो कुरा थिएन, मुलुकको कुरा थियो। जस्तो उदाहरणको लागि एकल जातीय चाहिँ संघीयता बन्यो, कोही एक मधेस एक प्रदेश भन्नुभयो, कोही चाहिँ के भन्नुभयो भने बहुजातीय भन्नुभयो। मैले के भने यो जातीय चाहिँ हुनै सक्दैन, मलाई जे जति कारबाही गर्नुहोस्, तर म चाहिँ जातीय चाहिँ म समर्थन गर्दिनँ। खैर यो त भयो अर्को कुरा। दोस्रो कुरा चाहिँ के भने यो जहिले पनि चाहिँ यो मधेसका कुराहरू आउँछ, हामीलाई खोज्नुहुन्छ। यत्रो ठुलो चाहिँ राष्ट्रको समस्या हुँदाखेरि यो लिपुधारा चाहिँ कालापानीको विषयमा आयो, फरेन पोलिसीको बारेमा आयो, म पनि सोचेको थिएँ कि यहाँहरूले बोलाउनु होला, तर मैले आफू गएर बोल्ने होइन, तर यहाँहरूले कहिले पनि खोज्नु भएन। होइन, आज हामी त्यो विषयमा पनि कुराकानी गर्छौँ, समग्र विषयमा। अब यहाँ कुराहरू सुन्नु, मैले बोल्नु भएको छ, एउटा राम्रो कुरा हो। म चाहिँ के छ भने एउटा यहीँबाट सुरु गर्छु। म यो मधेसमा जाँदाखेरि मैले भने
कि हाम्रो चाहिँ मैथिली जुन भाषा हो त्यो भाषा चाहिँ नेपाली भन्दा पहिला हो, मल्लकालीनमा राष्ट्रिय भाषा थियो। अब मेरो भाषा मैथिली होइन, मेरो भाषा बज्ञा हो। अब यहाँहरूले के भन्नु पर्यो भने हामीले हिन्दीलाई प्रमोट गर्ने कि मैथिलीलाई प्रमोट, मासेलाई सोधेको। उहाँले के भन्नुभयो भने हामी कुनै पनि हालतमा मैथिली छोडेर हिन्दीमा गर्दिन उहाँले। म एउटा निवेदन यहाँलाई के गर्न चाहन्छु भने यो भारतकै कुराहरू हिन्दुस्तानकै लिने हो भने त्यहाँ पनि चाहिँ यो हिन्दी राख्ने कि अङ्ग्रेजी राख्ने राष्ट्रिय भाषाको कुराहरू भयो। कुराहरू उहाँ भोटिङ हुँदाखेरि टाइ भयो, आधा यता आधा हो। अनि सभामुख चाहिँ साउथ इन्डियन थियो। अनि उहाँ नेहरूलाई के लाग्यो, अब त यो गयो, हिन्दी आउँदैन अब, किनकि अब साउथ इन्डियन सभामुख छ। उहाँले चाहिँ के छ भने भोट हाल्ने चाहिँ उहाँको निर्णायक हुन्छन्, भोलिपल्ट भोट हाल्ने उसैमा जान्छ। भोलिपल्ट सभामुख आउनुभयो, कसैसँग भेट्नु भएन, आएर भोटिङ हुँदाखेरि उहाँले हिन्दीमा हालिदिनु। पुरा हाउस चाहिँ के छ भने आश्चर्यचकित भयो, तपाईँको त भाषा पनि होइन, तपाईँ बुझ्नु पनि हुन्न। उहाँले के भन्नुभयो, हो म हिन्दी बुझ्दा पनि बुझ्दैन, मेरो भाषा पनि होइन, तर मेरो के हो भने यो राष्ट्रको भाषा हो, म राष्ट्रको एउटा नागरिक हुँ, म हिन्दुस्तानको एउटा चाहिँ सभामुख हुँ, त्यसकारण मैले हिन्दीमा यो एउटा उदाहरण भएको छ। म यहाँ पनि भन्न चाहन्छु हाम्रो चाहिँ के छ भने हाम्रो नेताजीहरूलाई, तपाईँले भाषाको जे जति गर्नुहोस्, संसदमा एउटा चाहिँ गरिमा के राख्नु, बरु मैथिलीमा बोल्नुहोस् न। तर हामी चाहिँ के छ भने हामी हिन्दीलाई हामीले सम्मान गर्नुपर्छ, हामी भाषालाई सम्मान। तर के हो भने त्यो हाम्रो भाषै होइन, के अरे हिन्दुस्तानको भाषा हो। अहिले पनि फर्स्टमा चाहिँ नेपाली भाषा कति पर्सेन्ट छ, त्यसको सेकेन्डमा मैथिली। 44% चाहिँ आजको दिनमा पनि नेपाली भाषीहरू, मातृभाषा चाहिँ नेपाली भएको, 11 देखि 13% चाहिँ आजको दिनमा मैथिली, त्यसपछि भोजपुरी। हाम्रो यी भाषाहरू त आजको दिनमा हुँदै गर्दाखेरि पनि कतै न कतै यी भाषाहरूमा आफू मातृभाषामै बोल्नको लागि अलि हिचकिचाए जस्तो गर्ने, फेरि सञ्चार माध्यममा चाहिँ उहाँहरू पनि नेपालीमा बकाइदासँग र व्यक्तिगत रूपमा भेटघाट गर्दाखेरि पनि नेपालीमा राम्रैसँग बोल्नुहुन्छ। तर संसदमा उभिँदै गर्दाखेरि त्यो हिन्दीबाट भाषण दिएको र त्यो चाहिँ तराई क्षेत्रमा चाहिँ यही नै यो सम्पर्क भाषा हो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र ऐतिहासिक रूपमा पनि त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ आइरहेका छन्। एउटा कुरा के भयो भने हामी मिडियालाई पनि एउटा अनुरोध के गर्न चाहन्छु भने नेताहरूले चाहिँ बोल्दाखेरि उहाँ जनताको प्रति गर्नुहुन्छ, हामीले मान्छौँ, तर गर्नुहुन्छ कि हुँदैन हामीले पनि चाहिँ के छ क्रस चेक गर्नुपर्छ। जस्तो मैले चाहिँ त्यहाँ गएर ग्रास रुटमा चाहिँ जनतासँग, कुनै पार्टीको होइन, हरेक पार्टीको सिभिल सोसाइटी, टिचर, प्रोफेसर सबै हुनुहुन्छ, उहाँसँग कुरा गरेर म यो कुराहरू भन्दैछु, अहिले सुनिराख्नु भयो होला। त्यसकारण के हो भने म यहाँहरूलाई पनि निवेदन गर्न के चाहन्छु भने जनताको कुरा पनि सुन्नु पर्यो। आखिर डेमोक्रेसीमा त जनताको कुरा सुन्ने हो, जनता सम्पर्क। त्यसकारण के हो भने र म नेताजीहरूलाई पनि आग्रह गर्छु, उहाँहरूले पनि के गर्नुहोस् भने यो नेपाल रह्यो भने नेपाली रहन्छन्, नेपाल रह्यो भने यहाँहरूको पार्टी रहन्छन्, यहाँहरू नेता। त्यसकारण के हो, अहिले त हुन त अहिले चाहिँ जुन 23बाट चाहिँ संशोधन पेश भएको छ, सबभन्दा चाहिँ अहिले के हो भने राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकताको कुरा हो। अहिले चाहिँ यो अहिलेको गभर्मेन्टलाई म एउटा धन्यवाद के दिन चाहन्छु भने 1962बाट होला क्या, यो अहिले कालापानी लुकुमधारामा जुन कुराहरू भइरहेको थियो भने उहाँले 8 गरेर यो निकाल्नु भएको छ। अहिले चाहिँ संसदमा पेश गर्नु भएको छ यो चाहिँ नक्साको लागि। अहिलेको बेलामा त हामी राष्ट्रिय कुरा हो, अहिलेको बेलामा सबै राजनीतिक दलहरूले एक मतले चाहिँ के गर्नुपर्छ भने यसलाई पहिला प्रमोट गर्नु, यसलाई प्रमोट मात्र होइन समर्थन गरेर यसलाई पासै गर्नुपर्छ। तर अहिले देखिराखेको चाहिँ जस्तो नेपाली कङ्ग्रेसको कुरा गरौँ अथवा अन्य राष्ट्रिय दल जस्तो जसपाकै कुरा गरौँ, उहाँहरूले पनि संसदमै उभिएर चाहिँ सरकारले जुन नक्सा बाहिर ल्याएको छ त्यसलाई चाहिँ समर्थन गर्ने भनिराख्दाखेरि पनि उहाँहरूकै सांसदबाट आइराखेका कुरा जो हिन्दीमा पनि संसदमा बोल्नुहुन्छ, उहाँहरूले होइन यो लिम्पियाधुरा त नेपालको भूमि भन्ने कुरामा चाहिँ त्यो प्रमाणले नै नेपाललाई साथ दिँदैन, त्यस कारणले गर्दाखेरि यो भारतसँग वार्ता गरेर मात्र नेपालको नक्सा सार्वजनिक गर्नु पर्थ्यो भन्ने खालको कुरा आउने र त्यो कुरालाई चाहिँ त्यो पार्टीले पनि आजको दिनमा चाहिँ कुनै कारबाही नचलाइदिए गर्दाखेरि त्यो डिफेन्ड गरे जस्तै देखिने भयो। यो कसरी चाहिँ यसलाई तपाईँले विश्लेषण गर्नुहुन्छ? होइन, यो सरासर गलत। नेपालको 1816मा यो सम्झौता भएपछि हाम्रो पूर्वतिर हाम्रो भाग रहेछ भनेर लेखेकै हो र उहाँले 1962 भन्दा पहिला उहाँले त्यहाँ इन्टरफियर पनि गर्नु भएको छैन, उहाँले सेना पनि राख्नु भएको छ। त्यसकारण एउटा चाहिँ के हो भने यसलाई हामीले चाहिँ बङ्ग्याउने कुरा नगरौँ, केही
विद्वानहरूले हिन्दुस्तानका विद्वानहरूले पनि यसलाई कुराहरू मानिसक्नु भएको। यो होइन भने ब्रिटिस लाइब्रेरीमा छ धेरै कुरा। हामीले एउटा कुरा निवेदन गर्न चाहन्छु, 18 सालमा त त्यहाँ जनगणना भएको छ, के अरे 15 सालको चुनावमा त्यहाँ चाहिँ चुनावमा भाग लिनु भएको छ। त्यहाँ एउटा कुरा के हो भने उहाँहरूले एउटा कुरा के सोच्नु पर्यो भने हिन्दुस्तान एउटा ठुलो कन्ट्री हो, गुजरात डक्ट्रिन एकदम राम्रो छ, हामीले पनि पढेका हौँ। गुजरात डक्ट्रिन उहाँहरूले नै निकाल्नु भएको छ र एकातिर गुजरात डक्ट्रिन निकाल्ने, एकातिर साना राष्ट्रले हामीले दिने हो लिने होइन कुराहरू गर्ने, अर्कोतिर तर कालापानी मात्र होइन, तपाईँले चाहिँ के हेर्नुभयो भने यो बोर्डर दक्षिणको बोर्डर एरियामा जति पनि तपाईँहरूले इन्करेजमेन्ट देख्नुभयो भने इन्टरनेसनल लको विरुद्धमा यहाँ बाँध बाँधेको छ। 8 किलोमिटर भन्दा नजिकमा बाँध बाँध्नु हुँदैन। तर रौतहटमा गएर हेर्नुहोस् उहाँ चाहिँ 8 मिटर पनि छैन, 8 किलोमिटर पुरै छोड्नु कसले कुरा उठाएको छ। तर के हो भने यो हाम्रो पुर्खाहरूले नेपाल र नेपालीलाई बचाएको होइन, सार्वभौम सत्ता सम्पन्न राखेको। हाम्रा पुर्खाले गाली गर्छन्, हाम्रो आउने सन्ततिले पनि गाली गर्छन्। त्यसकारण हामीले एउटा कुरा के सोच्नु पर्यो भने अहिलेको बेलामा हामीले एक रूपमा चाहिँ के गर्ने हो भने यो अहिले हाम्रो छिमेकी राष्ट्रहरूसँग जुन हाम्रो सार्वभौम सत्ता भयो, हाम्रो अखण्डता हो, हाम्रो भूमि हो, कसरी बचाउनु पर्ने हो, कसरी डाइलग ल्याएर गर्ने हो, त्यसलाई हामीले पहिला चाहिँ ल्याउनु पर्ने हो। र एक मतले म निवेदन गर्न चाहन्छु, बिन्ती नै गर्न चाहन्छु हरेक राजनीतिक दलहरूलाई कि तपाईँले यसमा लाग्नुहोस्, नभए चाहिँ भोलि तपाईँले इतिहासलाई गाली। अहिले त्यतिकै महत्त्वको साथमा उठिराखेको अर्को विषय भनेको यो नागरिकताको विषय पनि उठ्ने गरेको छ र नागरिकताकै विषयमा एकातर्फ चाहिँ अङ्गीकृतलाई त्यो राजनैतिक अधिकार नै दिनु हुँदैन, वडाको अध्यक्षसम्म उठ्ने पनि त्यो हक अधिकार दिनु हुँदैन भन्ने कोणबाट एउटा विश्लेषण भइराखेको छ भने अर्कोतर्फबाट चाहिँ होइन यो वैवाहिक अङ्गीकृत भएर आउनेहरूलाई चाहिँ उहाँहरूलाई राजनैतिक अधिकार र राज्यका सबै अङ्गसम्म पनि पुग्नको लागि त्यो पनि बाटो खुल्ला हुनुपर्छ, किनकि हाम्रो देशमा बुहारीको रूपमा आइसकेपछि उहाँहरूप्रतिको त्यो सम्मानको विषय पनि भनिएको छ। नेपालको जुन प्रकारको भूराजनैतिक संवेदनशीलता अथवा हाम्रो आफ्नै जुन जनसाङ्ख्यिक बनोट रहेको छ यसलाई चाहिँ पृष्ठभूमिमा राखेर हाम्रो नागरिकताको सन्दर्भमा चाहिँ नीति कस्तो हुनुपर्छ, यहाँलाई के लाग्छ? एउटा निवेदन गरौँ, यो धेरै पहिला पनि उठ्या थियो, मैले कति पेपर पनि लेखेर तराईमै गएर जनकपुरदेखि लिएर सर्लाही, धनसा, कपिल वस्तुमा पेपरै लेखेर गएँ र उहाँहरूलाई मैले एउटा निवेदन के गरेँ भने यो उहाँहरूकै कुराहरूलाई यो जस्तो दक्षिणबाट कोही व्यक्ति आएर यहाँ चाहिँ बसिया छ, हामी नागरिकता दियो भने पहिला कुरा त्यो अपर्च्युनिटी कुनै यादव दक्षिणबाट आयो भने मुलायम सिंह होस्, लालु यादव आयो यहाँ आएर बस्यो भने सबभन्दा पहिले लालबाबु यादवको अपर्च्युनिटी लिन्छ, कुनै भट्टराईको हुँदैन, ढकालको हुँदैन, त्यसकारण दोस्रो कुरा यहाँलाई मैले निवेदन गरेँ उहाँहरूलाई, एउटा जो मान्छे बाहिरबाट माइग्रेट भएर आउँछन् त्यो निश्चय नै हामीभन्दा ट्यालेन्ट हुन्छ। अस्ट्रेलियाबाट हिटलर आएको थियो होइन, बाबर चाहिँ अफगानिस्तानबाट आएका थिए, यिनीहरू चाहिँ कोही चाहिँ इतिहास हेरौँ। त्यसकारण चाहिँ पहिला त हामी हेरौँ कि नागरिकतामा हामीले हाम्रो जस्तो सानो देशले हामीले नागरिकताको बारेमा सोच्नु पर्ने कि होइन। 1 लाख यहाँबाट चाहिँ दक्षिण अथवा उत्तर गयो भने हामीले चाहिँ के छ भने त्यहाँ हराउँछन्, थाहा पनि हुँदैन। तर त्यहाँबाट 1 लाख दक्षिण र उत्तरबाट आयो भने हामीले ठेक्नै गाह्रो हुन्छ, यहाँ भइ नै रहेछ। त्यसकारण के हो भने उहाँहरूले के भन्नुभयो भने हामी कुनै पनि हालतमा तपाईँले भने तालिमै बजाउनु भयो करिब 200 जना, उहाँले के भन्नुभयो भने तपाईँले भनेको कुरा हो, हामीले यो मान्दैन। दोस्रो कुरा यहाँ निवेदन गरौँ, जुन यो राजनीतिक अधिकारको कुराहरू गरिरहेको छ, यो कुनै पनि मुल्कमा एउटा दुईटा कुरा केहरू रहे। यहाँ त हामीले इमिडिएट नागरिकता दिन्छौँ, तर भारतमा 1955 को नागरिकता एनएमा 5 देखि 7 वर्षसम्म स्थायी रूपमा बसोबास नगरिकन दिँदैन। दोस्रो कुरा चाहिँ के हो भने उहाँको राय थाहा नै भएन भने, जस्तो अहिलेको कुरा छोड्दौँ सोनिया गान्धीको, म योभन्दा पहिले कुरा गर्छु, नेहरूकै पालामा पुलेस्कर भनेको चाहिँ एउटा प्रिन्स थियो, उहाँको 2टा बिहा थियो। उहाँले चाहिँ के छ भने विदेशी महिलाबाट जन्मेको छोराछोरीलाई आफ्नो उत्तराधिकारी बनाउन खोज्नु, नेहरूले आउटराइट रिजेक्ट गर्नु हुँदैन। जो नेपाली तपाईँले हिन्दुस्तानी महिलासँग बिहा गरेको छोराछोरीलाई मात्र उत्तराधिकारी बनाउनु, सोनिया गान्धीको यहाँ कुराहरू देख्नु भएको। यसकारण के हो भने हामीले पनि यो कुराहरू विचार गर्नुपर्ने हो। दोस्रो कुरा म यहाँलाई निवेदन गरौँ, म इन्डियामा हिन्दुस्तानमा गएको थिएँ संविधानको बारेमा विवेकानन्द फाउन्डेसनमा बोलाउनु। मैले उहाँहरूलाई सर त्यहाँ चाहिँ एम्बेसडर हुनुहुन्थ्यो, सेनाका
प्रमुखहरू थियो, डिप्लोमेटहरू हुनुहुन्थ्यो, ब्युरोक्रेटहरू हुनुहुन्थ्यो, सबै सुनिराख्नुभयोलाई के हो, मैले उहाँलाई एउटा निवेदन के गरेँ भने एउटा कुनै पनि पुरुष या महिला हो, उसले जन्मेको यदि नेपालमा हो, हिन्दुस्तानमा हो, उसको बिहा यदि हिन्दुस्तानमा हुन्छ, नेपालमा हुन्छ भने उसको लोयलिटी उसको हिन्दुस्तानमै हुन्छ, माइतीतिर हुन्छ, नेपालमै हुन्छ, माइतीतिर हुन्छन्, उसको चाहिँ ससुरालीपट्टि हुँदैन। त्यसकारण छोराछोरीको हुन्छन्, उसको हुँदैन। उहाँले पनि भन्नुभयो, क्या बात करते हो यार, अगर मेरी बेटी, उहाँले आफै भन्नुभयो, मेरी बेटी अगर नेपाल में शादी करते हैं तो उसका लॉयलिटी हमारे तरफ होगी, हमारे परिवार और हमारे देश प्रति हो, तुम्हारे प्रति नहीं हो। उसका बाल, उसका छोरा छोरी का हो जाएगा, लेकिन हमारी बेटी की नहीं होगी, तुम्हारी बेटी की नहीं होगी। मैले भने, मैले पनि सर प्रेमचन्द्रको बडे भरकी बेटीको पढेको हुँ, ठ्याक्कै सरले त्यही कुरा उहाँले के भन्नुभयो भने योर कन्स्टिट्युसन इज बेटर देन अस भन्नु। उहाँलाई धेरै गलत फहमीहरू थियो, मैले धेरै कुराहरू भने, तर यो भन्दै पनि हो। त्यसकारण मैले के भन्न चाहन्छु भने जो व्यक्ति चाहिँ के छ भने बाहिरबाट, चाहे उत्तरबाट चाइनाबाट आओस्, तिब्बतबाट आओस्, अमेरिकाबाट आओस्, जहाँबाट आओस्, हिन्दुस्तानैबाट आओस्, तर आएपछि कम से कम एक जनरेसन चाहिँ उहाँहरूलाई यसभन्दा माथि त जाने दिनु। हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ यो नागरिकताको विषय खास गरी नेपालमा प्रजातन्त्र आइसकेपछि त्यो जसरी उठिराखेको छ, अब पछिल्लो समयको हेर्दाखेरि 2036 सालको कुरा अथवा प्रत्येक राजनैतिक परिवर्तन हुने बित्तिकै चाहिँ यो नागरिकता वितरणको कुरा बारम्बार उठ्ने गरेको छ। अहिलेसम्म पनि यो सम्बोधन भइराखेको अवस्था चाहिँ देखिँदैन। यसलाई चाहिँ दिगो रूपमै सम्बोधन गर्नको लागि र राजनैतिक यही आधारमा फेरि तराईतिर बेला बेलामा राजनैतिक आन्दोलन पनि हुने, त्यो हिंसात्मक पनि बन्ने पनि देखिराखेको छ। भनिसकेपछि सम्बोधन चाहिँ हामीले कसरी गर्नुपर्छ त? होइन, एउटा कुरा के हो भने हामीले बहस गर्न सकिएन, छलफल गरिएन। म एउटा निवेदन गर्नु म जब त्यही सिरामा जहाँबाट चाहिँ मधेस आन्दोलन सुरु भएको थियो, एक मधेस एक प्रदेशका कुराहरू निकाल्नु भएको थियो, छोड्नु भएको छ। छोड्नेमा म गर्व त गर्दैन, तर एउटा कुरा निवेदन गर्छु कि मेरो पनि ठुलो एउटा रोल रहेछ। मैले सिराको जहाँ चाहिँ महत्त्व, परमेश्वर महत्त्व के महत्त्व उहाँ सहज गर्नुभयो। उहाँले मलाई चाहिँ के एकजना दुईजनाले भन्यो, पहाडमा त खुब बोल्नुहुन्छ, तराईमा गएर बोल्न सक्नुहुन्छ भने मैले त्यहीँबाट सुरु गरेँ। र मैले भने एक मधेस एक प्रदेश मधेसीहरूलाई नै घाटा छ, यो नागरिकता चाहिँ हामीहरूलाई नै घाटा छ। उहाँहरूले के भन्नुभयो, हामीलाई थाहै थिएन। अब तपाईँले के, मलाई त नेताहरूले चन्दा शाह यहीँ हुनुहुन्छ, अहिले संसदमा हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, स्टाफ कलेजमा मलाई भनेको तपाईँ त के, म त मान्दैन, तपाईँ त मान्ने कुरै भएन भनेर भन्नु, यहाँहरू नै हुनुहुन्छ। त्यसकारण मैले एउटा निवेदन गरेँ भने हामीले छलफलै गर्दैन, बहस चाहिँ गर्दैन। हामी नेपाली दाजुभाइ दिदी बहिनीलाई कुरै बुझाउँ, कुरै चाहिँ हामीले चाहिँ के छ प्रश्न पार्दैन। जस्तो उदाहरणको लागि म भन्नु, त्यहाँ कता नुवाकोट सिन्धुपाल्चोकमा गएँ, मैले जातीय भन्दा राष्ट्रिय कुराहरूलाई माथि उठाउँ भन्ने कुराहरू गरेँ। उहाँले सुरुमा त एकदम रिसाउनु भयो, तपाईँले चाहिँ मधेसको कुरा छोड्नुहुन्छ, तपाईँ यादव छोड्नुहुन्छ, अनि हामीलाई चाहिँ यस्तो भन्ने, त्यहाँ चाहिँ जनजातिको हुनुहुन्थ्यो, राई तमाम। अनि मैले चाहिँ एक डेढ घन्टा पछि उहाँलाई के भने मार्क्स र ब्रोनो यही थियो, त्यहाँ धेरै टाइम लाग्छ। मार्क्सले आफूलाई चाहिँ के भन्थ्यो, जर्मन भन्थ्यो, ब्रोनोले आफूलाई चाहिँ ज्युज भन्थ्यो। अनि मार्क्स र ब्रोनो एकदमै मिल्ने साथ। उसले के भनेको छ भने तिमी आफैलाई चाहिँ जर्मन होइन म ज्युज हो भने जर्मनले तिमीलाई किन मान्ने? अनि उसले के भन्छ ब्रोनोले, म एकदम सर्टकटमा भन्छु, होइन म चाहिँ जर्मन त जर्मनै हो, ज्युज जर्मन। तिमी पहिला आफैलाई ज्युज भन्छौ, त्यसपछि जर्मन भन्छौ, तिमी आफै सेकेन्ड क्लासको नागरिक, तिमीलाई किन भन्ने? त्यसपछि होइन, ठिकै भन्यो, पहिला म जर्मन हो, त्यसपछि ज्युज। अनि उहाँले मलाई एउटा सोध्नु, तपाईँलाई अहिले मधेस पार्टीहरू छन्, तपाईँलाई केही दिए भने तपाईँ जान्नुहुन्छ कि जान्नु? मैले के भने समाजमा भगवानको बास हुन्छ। एउटा कुरा म निवेदन गर्छु, म जातीय क्षेत्रीय कुराहरू यस्तो कुरा उठाउने र पद पाउने बित्तिकै गइहाल्ने म जान्न। हिजो अस्तिसम्म के दिए म त्यसमा जान चाहँदैन, तर म जान्न भनेर उहाँले के भन्नुभयो भने म आजदेखि जातीय कुरा छोडेँ, राष्ट्रिय कुरामा गएँ, अब भन्नुहोस् म कुन पार्टीमा जाउँ भने। त्यो मेरो काम हो। मेरो काम नागरिक, नेपाली नागरिक बनाउने हो, पार्टीको म प्रवक्ता भनेर आएको होइन। त मैले एउटा उदाहरण किन दिएको भने हामी नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई सम्झायो भने उहाँले सम्झ्नुहुन्छ। म पहिलाचोटि जब एउटा पेपर प्रेजेन्ट गर्न गएको थिएँ के अरे जनकपुरमा, मैले नेपालीमा बोल्न सुरु गरेँ, भाषाई कुराहरू यहाँ निवेदन गर्छु।
उहाँले के भन्नुभयो भने है नेपालीमा सुन्दिनँ तपाईँले के अरे मैथिलीमा बोल्नुहोस् कि हिन्दीमा बोल्नुहोस्। मैले 2-3टा कुरा राखेँ। कुनै पनि व्यक्तिले अथवा विद्वानले अथवा पेपर प्रेजेन्टरले 3टा भाषामा बोल्छन्। एउटा बोल्छन् आफ्नो भाषामा, मैथिली मेरो भाषा होइन, मेरो भाषा चाहिँ बजिका हो। दोस्रो राष्ट्रिय भाषामा बोल्छन्, म नेपाली हो, म नेपालीमा बोल्छु। तेस्रो चाहिँ अङ्ग्रेजी भाषा छ इन्टरनेसनल, तपाईँलाई इन्टरनेसनल भाषा छ अङ्ग्रेजी। यो 3टा भाषामा बोल्छु, अर्को भाषामा बोल्न सक्छु। होइन तपाईँ हिन्दी बोल्न सक्नुहुन्छ हिन्दीमा, है त्यो त हुँदैन। म पेपर छोडेर जान्छु तर म बोल्छु कि मेरो भाषा सुन्नुहोस्। पछि उहाँले नेपालीमा सुन्नुभयो, किचित गर्नुभयो, धेरै कुराहरू निकाल्नु। त्यही ठाउँमा मैले 6 महिना पछि मैले हिन्दुस्तानको डेमोक्रेसी र फेडरलिजम अध्ययन गरेर आएँ। अहिले त बुझेँ सुरु गर्नुहुन्छ, उहाँले गाली गर्न सुरु गर्नुहुन्छ। मैले चाहिँ के भने रामा होटलमा 200 भन्दा बढी मान्छेहरू थियो, त्यहाँ पत्रकार हुनुहुन्थ्यो, के अरे प्रोफेसर डाक्टर सबै हुनुहुन्थ्यो। मैले भने मैले इन्डियाबाट घुमेर आएँ, त्यहाँ एउटा कुरा देखेँ। त्यहाँ देख्दाखेरि मैले बिहार, उत्तर प्रदेश, पश्चिम बङ्गाल सबै कुरामा के देखेँ, एउटा साधारण ट्रक ड्राइभर टेम्पोमा गएको थिएँ, मेरा भारत महान, मेरा हिन्दुस्तान। कहीँ पनि मैले देखिनँ मेरा उत्तर प्रदेश महान, कहीँ पनि देखिएन मैले चाहिँ के छ मेरा पश्चिम बङ्गाल महान चाहिँ बिहार। यतिसम्म मैले चाहिँ विद्वानहरूले भने नेहरूजीले के भन्नुहुन्थ्यो हमारा उत्तर प्रदेश। अब मैले यहाँबाट म कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका कारणले गर्दाखेरि पनि अहिले जुन यहाँले जुन कुरा उल्लेख गरिराख्नु भएको छ, अहिले पनि नेपाल र यो सीमाकै सन्दर्भमा चाहिँ यहाँलाई केन्द्रित गराउन चाहिँ यो नागरिकताको विषयभन्दा अलिक पर गएर सीमाको सन्दर्भमा चाहिँ भारतसँगको वार्ताको कुरा अहिले निकै चर्चामा छ। भारतसँग चाहिँ वार्ता गर्नुपर्छ भन्ने सन्दर्भमा नेपालका सम्पूर्ण राजनैतिक दलहरू, शक्तिहरू एक ठाउँमा हुँदै गर्दाखेरि पनि भारतबाट चाहिँ त्यो वार्ताको लागि पहल हुँदै गर्दाखेरि पनि नेपालको तर्फबाट अनिच्छुक जस्तो र टार्ने, हालटाल गर्ने यो विषयलाई चाहिँ लम्ब्याउने जस्तो देखिया छ। निकै संक्षिप्तमा चाहिँ यहाँले बताइदिनु पर्यो। अब हामीले चाहिँ हाम्रो भूमि फिर्ता लिनको लागि र सम्पूर्ण जो भारतबाट अतिक्रमित छ त्यसलाई पनि लिनको लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला? होइन, यो सबै कुराहरूको लागि एउटा आयोग गठन गर्नुपर्छ र सबभन्दा पहिला हामीले वार्तै गर्ने कुटनीतिकमा। अहिले हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जानु हुँदैन, उसको बाटो अहिले पछि छ। पहिला हामीले के गरौँ भनेको उहाँले हामी प्रमाणसहित ब्रिटिस लाइब्रेरीबाट, हामी लाइब्रेरीबाट, हाम्रो चाहिँ 18 सालको जनगणनाबाट, हामी 15 सालको निर्वाचनबाट उहाँहरूलाई चाहिँ राम्रोसँग चाहिँ हामीले बुझाउनु पर्यो। उहाँले के भन्नुहुन्छ, मैले 1950 को ट्रिटीमा पनि इन्डिया गएको, उहाँले एउटा कुरा जहिले पनि भन्छ, तिमीहरू जहिले पनि चाहिँ माथि लेभलमा कुरा गर्छौ, सहसचिवबाट ब्युरोक्रेट लेभलबाट आएन, टेर्दै ब्युरोक्रेट त्यति चाहिँ त्यहाँ चाहिँ उयो। त्यसकारण के हो भने पहिला चाहिँ हामीले आफ्नो कागजहरू, आफ्ना कुराहरू एकदम बलियो पार्ने एउटा कमिटी गठन गर्ने र त्यसपछि त्यहाँका ब्युरोक्रेटसँग, यहाँका ब्युरोक्रेट, त्यहाँका इन्टेलेक्चुअलसँग यहाँको इन्टेलेक्चुअल, त्यहाँका चाहिँ के छ भने राजनीतिक दलका नेताहरूसँग यहाँ गर्ने र त्यो यति सजिलो छैन। 1962मा हामीले दिएको हो त्यो बेला चाहिँ। तर अब यो भन्दै गर्दाखेरि पनि जस्तो भारतको बाट आइराखेको अब पछिल्लो समय त उत्तर प्रदेशकै मुख्यमन्त्रीले नेपालले चाहिँ सीमाको विषयलाई एकतर्फी रूपमा अगाडि बढायो भने त्यसको परिणाम चाहिँ अलिक घातक हुन सक्ने भन्ने खालको त्यो धम्कीको भाषा पनि बारम्बार प्रयोग हुने गरेका छ। त्यहाँको सेना अध्यक्षले नेपालको यो नयाँ नक्साको सन्दर्भमा अभिव्यक्त गर्नुभएको अभिव्यक्ति पनि त्यत्तिकै आपत्तिजनक छ। मिडियाहरू त लगातार नेपाललाई चाहिँ यो चीनको पोल्ट्रामा गयो भनेर त्यो बदनाम गर्न लागि नै राखिराखेका छन्। अब त्यो भारतीय जनतामा रहेको त्यो भ्रमहरू चिर्दै चाहिँ नेपालले आफ्नो तर्क राख्नको लागि जुन तयारी हुनुपर्ने त्यो देख्नुहुन्छ आजको दिनमा? एउटा कुरा त के हो भने जसरी चाहिँ यहाँले भन्नुभयो नि, त्यहाँका चाहिँ मिडियाले, त्यहाँका चाहिँ प्रधान सेनापतिले, त्यहाँका मुख्यमन्त्रीले जस्तो कुराहरू गरेका छ, हामीहरूले कुरा गरेको खोइ त, एकमत खोइ त। अहिलेको बेलामा यो कुराहरू ल्याउने हो कि अहिलेको बेलामा चाहिँ के हो भने हाम्रो आफ्नो भूमि, राष्ट्रिय स्वतन्त्रता, साम्प्रभुता बचाउने, यो 23 बुढा बुन्दा अहिलेको अवस्था योभन्दा जायज हो, म भन्दैन यसलाई नजायज भन्दैन, तर यो भन्दा आवश्यक त यो हो नि एउटा। त्यसकारण यसलाई के हो भने विश्वमा पनि जब यो इन्डिपेन्डेन्टको युद्ध चलिरहेको थियो, सेकेन्ड वर्ल्ड वार भएपछि उहाँले के भन्नुभयो भने धेरै जसो कन्ट्रीमा अहिले इन्डिपेन्डेन्टको कुरा नगर्ने, अहिले प्रजातन्त्र बचाउने हो विश्वमा प्रजा। त्यसकारण हामी ब्रिटिसलाई सघाउँ, जर्मनलाई चाहिँ विरोध गरौँ र हामी त आफ्नै देशको रक्षा गर्नको लागि यो कुराहरू गर्नुपर्ने हो। दोस्रो कुरा, यदि यो भएन भने उहाँले त्यति राम्रोसँग सुन्नु भएन, इन्टरनेसनल युएनमा उठाउने। हुन त युएनमा नेहरूले आफैले रिफरेन्डमको कुराहरू, प्लेबिसाइडको कुराहरू चाहिँ
के अरे जम्मू काश्मीरमा गर्दाखेरि अहिले 62-70 वर्ष भइसक्यो, अहिलेसम्म गर्नुभएको छैन। झन् 370 खारिजै गर्नुभएको छ। त्यसकारण के हो भने अहिले उहाँहरूको चाहिँ विदेश नीति नै प्रश्न चिन्ह लागेको हो, चाहे बङ्गलादेशसँग हो, चाहे श्रीलङ्कासँग हो, चाहे पाकिस्तानसँग हो, सबै देशसँग। नेपालले पनि उहाँले यसरी गर्नुभयो भने उहाँ पनि सुरक्षित हुनुहुन्न, उहाँले पनि चाहिँ एउटा उसमा आउनु पर्यो। तर हामीले चाहिँ के हो भने पहिला डायलगबाट गाउँ, र त्यो मात्र होइन, लिपुले लिम्पुवाधारा होइन, यो दक्षिणमा पनि जस्तो मैले भने नि रौतहटका कुराहरू छन्, अहिले स्नातक 70मा कुराहरू छन्, सुस्ताका कुराहरू छन्। यो कुराहरू चाहिँ उहाँहरूसँग विस्तृत रूपमा राख्ने, अगाडि बढाउने, इन्टरनेसनल के अरे स्तरमा चाहिँ अहिले जाने होइन कि यसपछि हामीले के गर्नुपर्छ भने हामीले यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समय यो सीमाको सन्दर्भमा, संविधान संशोधनको सन्दर्भमा र त्यसैसँग जोडिएको नागरिकता भाषाको सन्दर्भमा पनि प्रश्न पारिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय, यहाँको विज्ञता र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मौका दिनुभयो। म आदरणीय दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिँदै, मेरो कुरा कति केही सही रहेछ, म पनि कुनै भगवान होइन, तर एउटा कुरा के हो भने मैले जति चाहिँ यहाँलाई भनेको हो त्यो जनतामा गएर उहाँसँग छलफल गरेर यो कुरा। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि पुनः धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक लालबाबु यादव र उहाँसँग हामीले नेपालको संविधान संशोधनको विषय पछिल्लो समय जसरी उठिराखेको छ त्यसको साथसाथमा चाहिँ सीमा जहाँ भारतले अतिक्रमण गरिराखेको छ, सीमा मात्रै होइन, सीमामा त जङ्गे पिल्लर सार्नेदेखि लिएर त्यो सीमा अतिक्रमणको कुरा बारम्बार आइराखेको थियो। अहिले त नेपाली भूमिभित्रै छिरेर उनीहरूको सुरक्षाकर्मी पनि विगत लामो समयदेखि बसिराखेको र त्यो स्थायी रूपमै राख्नको लागि पनि उद्धत भइराखेको समयमा अब हामीले यो विषयलाई, यो समस्यालाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।